भएपछि फेरि पनि तपाईँहरूलाई यो मर्निङ प्रेयर डिभोसनमा स्वागत जनाउँदछु र विशेष गरिकन आज फेरि पनि तपाईँहरूको बिचमा परमेश्वरले मलाई मौका दिनुभयो उहाँको वचन लिएर आउने र तपाईँहरूको बिचमा म आज हिब्रूको पुस्तकबाट यसको 11:30 पढ्न गइरहेको छु। यसरी लेखिएको छ, विश्वासैबाट 7 दिनसम्म बढी दक्षिणा गरेपछि एरियाका पर्खालहरू ढले। यहाँनिर हामी देख्छौँ इजरायलीहरूले है कुनै हात हतियार नचलाइकन एरियाको पर्खालको वरिपरि घुमेको कुरा हामी थाहा पाउँछौँ। एरियाको पर्खाल है जुन पर्खाललाई लडाउनको निम्ति इजरायलीहरूले हतियार प्रयोग गरेन, तर उनीहरूले तुरै बजाउँदै है विश्वासैद्वारा त्यो पर्खालको वरिपरि जब उनीहरू 6 दिनसम्म घुमे त्यो पर्खाल चाहिँ ढलेको कुरा हामी थाहा पाउँछौँ। अनि यस कुराबाट हामी के सिक्न सक्छौँ भन्दा चाहिँ हाम्रो विश्वास यीशुसँग छ भने हाम्रो जीवनमा बनिएका ती पर्खालहरू जुन पर्खालले चाहिँ परमेश्वरले तपाईँलाई दिन खोजेको आशिष र अभिषेकहरूलाई तपाईँको नजिक आउन दिँदैन। त्यो पर्खालहरू चाहिँ प्रभुसँगको हिराइ र प्रभुसँगको विश्वासले चाहिँ तपाईँको पर्खालहरू चाहिँ तोडिएको कुराहरू हामी थाहा पाउँछौँ। यसकारण प्रिय आज बिहान तपाईँलाई म यही इन्करेज गर्न चाहन्छु, तपाईँको विश्वासलाई चाहिँ अझै दरिलो बनाउनुहोस्, तपाईँको विश्वासलाई चाहिँ प्रभुसँग अझै नजिक बनाउनुहोस्, ताकि तपाईँको जीवनमा बनेका ती पर्खालहरू जुन पर्खालले चाहिँ तपाईँको जीवनमा अनि घिनलाग्दा कुराहरू ल्याइरहेको होला, तपाईँको जीवनमा विभिन्न प्रकारका कुराहरू ल्याइरहेको त्यो पर्खाल चाहिँ अब प्रभुसँगको हिराइले प्रभुसँगको विश्वासले चाहिँ अब तोडिनुपर्छ। र म विश्वास गर्छु आज बिहान तपाईँले यो वचन सुन्दै गर्दा तपाईँको विश्वास प्रभुसँग अझै बढ्नेछ। यति मात्र नभएर प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ र म विश्वास गर्छु हाम्रो जीवनमा हाम्रो मण्डलीमा हाम्रो परिवारमा बनेका ती पर्खाल जुन पर्खालले आज परमेश्वरको उपस्थितिलाई परमेश्वरले दिनुभएको आशिषलाई हाम्रो बिचमा आउन दिइरहेको छैन। हामी विश्वास साथ प्रभुसँग घोडामा गएर प्रार्थना गर्नेछौँ र त्यो पर्खाललाई ढाल्नेछौँ र प्रभुले तपाईँहरू प्रत्येकलाई आशिष दिउन्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। परमप्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको पुस्तक हिब्रू 11:30 हामीले पढेका छौँ, विश्वासैद्वारा पर्खाल ढल्यो भनेर। हामी पनि विश्वास गर्छौँ आज बिहान तपाईँसँगको विश्वासबाट चाहिँ हाम्रो जीवनमा हाम्रो परिवारमा हाम्रो मण्डलीमा हाम्रो व्यक्तिगत जीवनमा आएको त्यो पर्खालहरू आज बिहान ढलिरहेको छ र हामी निश्चय नै विजय हुनेछौँ। र त विजय भइसकेपछि सबै आदर सबै महिमा सबै सबै इज्जत हामी तपाईँलाई दिन्छौँ र आज यो वचन जतिले पनि सुनिरहेको छ हरेकको जीवनमा तपाईँको आशिष र अनुग्रह रहेको होस्। धन्यवाद प्रभु, यो सबै कुराको लागि तपाईँलाई धन्यवाद पठाउँदै सबै बिन्तीलाई मान्छे हामीलाई सधैँ बढी माया गर्ने हाम्रो मुक्तिदाता उद्धारकर्ता यीशु ख्रीष्टको नाममा आमेन। सबैलाई जय मसीह। प्रभुले तपाईँहरू प्रत्येक आशिष दिनु।